मेरो चाहिँ खाङसार 1 बजे आएको थियो, खाना साना खायो, टिङ रेस्ट गर्यो। त्यसपछि केटाहरूले टिलिचो बेस क्याम्प जाने भनेर भन्न लाग्यो। मेरो चाहिँ 3 बजे हामी चाहिँ 3 बजे टिलिचो बेस क्याम्प जानको लागि हिँडिरहेका छौँ। लास्ट पानी आइरहेछ गाइज। सो गाइज केटाहरू चाहिँ पछाडि छन्, अनि हामीहरू 3 जना चाहिँ अगाडि छ। गाइज हामी चाहिँ फाइनली यो श्रीहर्क भन्ने ठाउँमा पुग्यो। केटाहरू पारी आइरह बल्ल। म चाहिँ चक्लेट खाइरहु, र मर्निङ आएको हामी चाहिँ 3 जना श्रीहर्क आइपुग्नुपऱ्यो। तारा त्यस्तो गइन्छ गइन्न थाहा होइन, लेख लाग्छ भनेर चक्लेट खानुपर्छ अरे। चक्लेट खाँदै यो गाइजदेखि पानी पर्या परे पर्या परे छ गाइज। भेला हाने पारि हिउँमा हिउँ पर्या, सही हिउँ पर्या, तर सब कुहिरोले छेक्यो। गाइजहरू साथीहरू चाहिँ ऊ पारी छन्, यही हाम्रो आसपासमा हिउँ पर्यो, यता माथितिर नि पुरा हिउँ परिरह। केटाहरूलाई चाहिँ लास्ट हिँड हजुर देख्न सक्नुहुन्छ हिउँ परेको, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो सुन्दरवाला हिउँ परिरहेको गाइज, हिउँ परिरहेको छ है, लास्ट गाह्रो भइरहेको है। केटाहरू चाहिँ उहाँ भाइ भोलि भोलि बिहान भेटौँ, रात परिसक्यो। अब चाहिँ म भिडियो बनाउँदिनँ, लास जाडो भइरहेछ, आइस परिरहेछ, अनि पानी आइरहेछ, अब डेन्जर भेट्छ नि त, त्यसैले अब चाहिँ भोलि बिहान भेटौँ।